नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सत्तारूढ दलहरूबीच चुनावी गठबन्धन हुने पक्का भएको माओवादी अध्यक्ष दाहालको दावी। भरतपुरको मेयरमा माओवादीको दावी कायम रहेको भनाई। निर्वाचन आयोगले चैत्र 26 गतेबाट स्थानीय तह निर्वाचन आचार संहिता लागू गर्ने। उम्मेद्वारले मनोनयन दर्ता गराउँदा 19 बुधे स्वघोषणा गर्नुपर्ने। र झण्डै 2 दशकपछि कञ्चनपुरको मजगाउँ विमानस्थलको निर्माण कार्य सुरु। 45 करोड 66 लाख 24 हजार रुपैयाँमा ठेक्का सम्झौता। अब पूरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तारूढ दलहरूबीच चुनावी गठबन्धन हुने पक्का भएको दावी गर्नुभएको छ। आज चितवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले 3 तहका निर्वाचनमा सत्तारूढ दलहरूको गठबन्धन हुने बताउनु भएको हो। उहाँले आफ्नो दलको प्रभाव रहेकाले भरतपुरको मेयरमा माओवादीको दावी कायम रहेको समेत बताउनु भएको छ। उहाँले गठबन्धनको बैठक बिहिबार बस्ने र थप निर्णय लिने बताउँदै चुनावतर्फ सबै राजनीतिक दल लागिसकेको बताउनुभयो। ऊर्जा मन्त्री पम्फा भुषाल, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहित दाहाल चितवन पुग्नु भएको हो। लुम्बिनी प्रदेश सरकारका पूर्व आर्थिक मामिला मन्त्री बैजनाथ चौधरीले वर्तमान सरकार बजेट खर्च गर्न असफल भएको बताउनु भएको छ। नेकपा एमाले लुम्बिनी प्रदेशसभा संसदीय दलले गरेको पत्रकार सम्मेलनमा संसदीय दलका उपनेता चौधरीले अहिलेको सरकारले एकातिर पुँजीगत खर्च 20-22% मात्रै गरेको, अर्कोतिर झण्डै 1.5 अर्ब रुपैयाँ दायित्व सृजना गरेको बताउनुभयो। अघिल्लो सरकारले सुरु गरेका सिंचाइका 44वटा योजनामध्ये अधिकांश सम्पन्न भई ठेकेदारले 2 महिना अघि नै भुक्तानी मागे पनि सरकारले भुक्तानी दिन नसकेको चौधरीले बताउनुभयो। चौधरीका अनुसार सिंचाइका योजनाहरूको मात्रै 40 करोड 40 लाख र खानेपानी योजनाको 1 अर्ब रुपैयाँ प्रदेश सरकारलाई दायित्व सृजना भएको छ। अहिलेको सरकारले बहुवर्षीय योजनाहरू अलपत्र पारेर 5 लाख र 10 लाखका 1200 योजनामा रकम बाँडेर उपभोक्ता समिति मार्फत काम गराउन खोजेको नेता चौधरीले बताउनुभयो। प्रदेशको स्थायी राजधानीका पूर्वाधारका लागि आएको विशेष अनुदान समेत यो सरकारले खर्च गर्न नसकी फ्रिज हुने अवस्था आइसकेको चौधरीले पत्रकार सम्मेलनमा बताउनु भएको छ। निर्वाचन आयोगले चैत्र 26 गतेदेखि स्थानीय तह निर्वाचन आचार संहिता लागू गर्ने भएको छ। तिनै तहका सरकारले चुनावलाई प्रभावित पार्ने निर्णयहरू नगरून् भनेर आयोगले चुनावको 1 महिना अघि नै आचार संहिता लागू गर्न लागेको हो। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाका अनुसार आचार संहिता चैत्र मसान्त अघि नै लागू भइसक्नेछ। त्यसका लागि आयोगले बिहिबार दलका प्रतिनिधिहरू तथा सरोकारवालाहरूलाई अभिमुखीकरण कार्यक्रम राखेको छ। आयोगले चैत्र 22 गते सर्वदलीय बैठक बोलाउँदैछ। यसैबीच आयोगले स्थानीय तह निर्वाचनमा उम्मेद्वारले मनोनयन दर्ता गराउँदा मनोनयन पत्रका साथ 19 बुधे स्वघोषणा गर्नुपर्ने भएको छ। निर्वाचन आयोगको बुधबार बसेको बैठकले स्थानीय तहसँग सम्बन्धित कानूनी तथा कार्यविधिगत व्यवस्थालाई व्यवस्थित गर्न स्थानीय तह निर्वाचन निर्देशिका 2079 जारी गर्दै त्यस्तो व्यवस्था गरेको हो। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आगामी स्थानीय तहको निर्वाचनमा सहभागी हुने भएको छ। कपिलवस्तुमा बसेको 12औं केन्द्रीय कमिटिको पूर्ण बैठकले स्थानीय तहमा सहभागी हुने निर्णय गरेको हो। स्थानीय तहको निर्वाचनमा पार्टीबाट चुनावमा सहभागी नहुने तर स्वतन्त्र उम्मेद्वार वा अन्य पार्टीसँग तालमेल गरी अघि बढ्ने बहुसंख्यक केन्द्रीय सदस्यहरूबाट निर्णय भएको जनाइएको छ। पार्टी आगामी स्थानीय तहको निर्वाचनमा एमसीसी विरोधी, राष्ट्रघात विरोधी वामपन्थी दलका उम्मेद्वारलाई सघाउने नीति पारित गरेको हो।
केन्द्रीय समितिको 12औं पूर्ण बैठकले पार्टीका महासचिव विप्लवले तयार पारेको राजनीतिक प्रतिवेदनमाथि छलफल गर्दै विगत 5 वर्षको अवधिमा संसदीय व्यवस्थाले देश र जनताका पक्षमा काम नगरेको र यो व्यवस्था पूर्ण रूपले असफल भएको निष्कर्ष निकालेको छ। पार्टीले केही दिनभित्र काठमाडौँमा पत्रकार सम्मेलन गरी 12औं पूर्ण बैठकले गरेको निर्णय सार्वजनिक गर्ने भएका छन्। 72 जना सहभागी केन्द्रीय कमिटिको बैठक चैत्र 4 देखि 15 गतेसम्म सञ्चालन भएको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले बाँकीमा ब्याज तथा अनुदान वितरण गरेको छ। आज भएको औपचारिक कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले उक्त रकम हस्तान्तरण गर्नुभएको हो। 4वटा सहकारीका 137 जनालाई ब्याज अनुदान रकम हस्तान्तरण गर्नुभएको थियो। कोषले बाँकीमा रहेका 72वटा सहकारी र 26वटा बैंक तथा वित्तीय संस्थाहरूसँगको सहकार्यमा 36 करोड 51 लाख बढी रकम लगानी गरिएको छ, जसबाट 3000 व्यक्तिहरूलाई स्वरोजगार बनाउने काम भइरहेको स्वरोजगार कोषले जनाएको छ। बाँकी जिल्लाको हकमा हेर्ने हो भने 72वटा सहकारीहरू र 26वटा बैंक तथा वित्तीय संस्था मार्फत हामीले काम गरेका छौँ। तपाईँ अहिलेसम्म हामीसँग 72वटा सहकारीहरूले सहकार्य गरेको अवस्था छ र 36 करोड 51 लाख रुपियाँ बाँकी जिल्लामा हामीले 36 करोड 51 लाख रुपियाँ स्वरोजगार सिर्जना गर्नको लागि लगानी गरेका छौँ र यो जिल्लामा मात्रै म माननीय मन्त्रीज्यूलाई अनुरोध गर्दछु 3000 बढी स्वरोजगार सिर्जना गरेका छौँ। यसै कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले अबको युग भनेको रोजगार बन्ने भन्दा पनि स्वरोजगारतिर लाग्ने भएको बताउनुभयो। यद्यपि यो कोषले धेरै ठुलो अपेक्षा गरेका थियो, त्यो अपेक्षा अनुसारै त प्रतिफल प्राप्त गरेका छैनौँ, तर 81,000 मान्छेलाई स्वरोजगार बनाउने कुरा भने राम्रो हो कि यसलाई हामीले केही पनि भएन भनेर सोच्नु हुँदैन। 81,000 युवाहरू स्वरोजगार भएका छन्। आज कार्यक्रममा उद्यमीहरूले स्वरोजगार कोषले कर्जामा दिइएको ब्याज अनुदानले आफूहरू हर्षित भएको बताएका थिए। उद्यमीहरूले कार्यक्रमलाई प्रभावकारी बनाई सबै युवाहरूलाई स्वदेशमै काम गर्ने वातावरणको सृजना गर्न लाग्न समेत आग्रह गरेका थिए। गोकर्णेश्वर नगरपालिका 1 सुन्दरी जलस्थित मिलम्ची चोकमा टिपरको ठक्करबाट 2 बालिकाको मृत्यु भएको छ। स्थानीय वर्ल्ड युथ इन्टरनेशनल स्कुलमा अध्ययनरत सृष्टि र श्रेया घिसिङको आज बिहान 8:30 बजे टिपरको ठक्करबाट मृत्यु भएको हो। बाबु रोहन घिसिङले दुवै छोरीलाई मोटरसाइकलमा राखेर स्कुल लैजाँदै गर्दा बा 4 ख 69 65 नम्बरको टिपरले ठक्कर दिँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरी वृत्त बौद्धले जनाएको छ। सो घटनामा घिसिङ पनि गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। चालकले टिपर ब्याक गरेर दुवै छोरीलाई किचेको घिसिङले बताएका छन्। बालिकाको मृत्यु भएपछि आक्रोशित स्थानीयले टिपरमा ढुङ्गा मुढा गरेका थिए। उनीहरूले टिपरमा आगजनी समेत गरेका छन्। त्यहाँ बाक्लो संख्यामा प्रहरी टोली खटिएका छन्। प्रहरीले स्थानीयमाथि अश्रु ग्यास समेत प्रहार गरेको छ। घाइते घिसिङको नेपाल मेडिकल कलेज अत्तरखेलमा उपचार भइरहेको छ। काठमाडौँ सहित देशभरका मुख्य शहरी क्षेत्रमा भएको वायु प्रदूषण तत्काल कम हुने सम्भावना नरहेको मौसमविदले बताएका छन्। प्री मनसुन अवधि सुरु भएदेखि नै पानी नपरेको तथा तत्काल त्यस्तो वर्षा हुने मौसमी प्रणाली पनि नरहेकाले वायुमण्डल पखालिने सम्भावना नरहेको हो। हाल केही स्थानमा आंशिक वर्षा हुन सक्ने मौसमी प्रणाली रहे पनि वायुमण्डलमा जमेर रहेको धुलोका कणहरू पखाल्ने गरी लगातारको वर्षा हुने सम्भावना भने नरहेको मौसमविद प्रतिभा मानन्दरले बताउनु भएको छ। वायुको प्रदूषण स्तर मापन गर्ने आइक्यू एयरका अनुसार काठमाडौँ अहिले पनि विश्वका प्रदूषित प्रमुख शहरको सूचीमा 5औं स्थानमा छ। विगत केही समयदेखि नै काठमाडौँ उपत्यकाको वायु प्रदूषण उच्च रहेको छ। धुम्मिएको अवस्थामा रहेको काठमाडौँको प्रदूषण केही समयका लागि कम गर्न हल्कादेखि मध्यम वर्षा हुनुपर्ने वा वायुमण्डल बढार्ने गरी हावा चल्नुपर्ने मौसमविदहरूको भनाइ छ।
तर तत्कालका लागि त्यस्तो मौसमी प्रणाली नदेखिएको मौसमविदले बताएका छन्। देशका अधिकांश क्षेत्रको मौसम आज आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल प्रदेश 1 लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा सामान्य बदली रही अन्य क्षेत्रमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको मौसमविदले बताएका छन्। दुई 2056 सालमा सुरक्षाको कारण देखाउँदै बन्द गरिएको कञ्चनपुरको महेन्द्रनगर स्थित मजगाउँ विमानस्थल झण्डै 2 दशकपछि निर्माण कार्य सुरु भएको छ। विमानस्थलको धावन मार्ग निर्माण कार्य अगाडि बढेको महेन्द्रनगर विमानस्थल आयोजना सहायक प्रमुख प्रकाश श्रेष्ठले जानकारी दिनुभयो। 2056 सालमा असुरक्षाको कारण देखाउँदै बन्द गरिएको कञ्चनपुरको महेन्द्रनगर स्थित मजगाउँ विमानस्थलको निर्माण कार्य सुरु भएको छ। महेन्द्रनगर विमानस्थल आयोजना सहायक प्रमुख प्रकाश श्रेष्ठका अनुसार विमानस्थल निर्माणको ठेका कान्छाराम कन्स्ट्रक्सन कम्पनी र जिएसजेबीले 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको छ। विमानस्थलको निर्माणको लागि 45 करोड 66 लाख 24 हजार रुपैयाँमा ठेका सम्झौता भएको उहाँले उल्लेख गर्नुभयो। अहिले लगभग 15-20 दिन भयो काम सुरु गर्न थालेको। यो आयोजनाको ठेका चाहिँ कान्छाराम उमायन कम्पनी र केएस जेबीले चाहिँ पाएको छ। यसको अनुमानित कन्ट्र्याक्ट एमाउन्ट चाहिँ 45 करोड 66 लाख 24 हजार समथिङ छ है। अब अहिले हामीले समयावधि चाहिँ 3 वर्ष राखेर हामीले काम सुरु गरेका छौँ। त्यस्तै मजगाउँ विमानस्थल पूर्ण सञ्चालन समिति संयोजक रमेश चन्द्रले विमानस्थल निर्माण सम्पन्न भएर सुदूरपश्चिममा पर्ने कञ्चनपुर जिल्लाको पर्यटक विकासको ढोका खोल्ने बताउनुभयो। पर्यटनको हिसाबले भन्ने हो भनेपछिमा धेरै ठाउँहरू छन्। अन्य जिल्लाहरूको दाँजोमा पर्यटकीय स्थलहरू छन्। जस्तो अब यहाँ राष्ट्रिय निकुञ्ज शुक्लामाता राष्ट्रिय निकुञ्ज पनि नजिक छ। यत्रो संसारमै सबभन्दा ठुलो बाह्रसिङ्गाको हड भएको यो बथान भएको अन्त कतै छैन। त्यस्तै भीमदत्त नगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष सुरेन्द्र विष्टले विमानस्थल निर्माणको लागि यस क्षेत्रमा स्थानीय तहका जनप्रतिनिधिहरूले चुनावी घोषणा पत्रमा नै राखेकाले सबैको सहमतिमा निर्माण कार्य सुरु भएको बताउनुभयो। उहाँले विमानस्थल निर्माण भएर पर्यटकीय विकास तथा यहाँको जनताले रोजगारी पाउने बताउनुभयो। जनतालाई पनि सहज हुने, सबैलाई सहज हुने र हाम्रो व्यापारको लागि पनि रोजगारको लागि पनि रोजगार हुने, युवाहरूलाई रोजगार, सबैलाई रोजगार हुने र पर्यटक क्षेत्र भए हुनाले शुक्लामाता यहाँ नजिक भएको हुनाले र एकदम चाहिँ राम्रो चलिरहेको छ। अहिले विमानस्थलको धावन मार्गको रोलिङ र फिलिङको काम सुरु भएको छ। विभिन्न चरणमा निर्माण गरिन लागेको विमानस्थलको पहिलो चरणमा 1525 मिटर क्षेत्रमा धावन मार्ग निर्माण गरिनेछ। विमानस्थल निर्माण कार्य सुरु भएसँगै स्थानीयवासीहरू विमानस्थल सञ्चालन हुने आशाले हर्षित भएका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। सत्तारूढ दलहरूबीच चुनावी गठबन्धन हुने पक्का भएको माओवादी अध्यक्ष दाहालको दाबी। भरतपुरको मेयरमा माओवादीको दाबी कायम रहेको भनाई। निर्वाचन आयोगले चैत्र 26 गतेदेखि स्थानीय तह निर्वाचन आचार संहिता लागू गर्ने। उम्मेद्वारले मनोनयन दर्ता गराउँदा 19 गते स्वघोषणा गर्नुपर्ने। र झण्डै 2 दशकपछि कञ्चनपुरको मजगाउँ विमानस्थलको निर्माण कार्य सुरु। 45 करोड 66 लाख 24 हजार रुपैयाँमा ठेक्का सम्झौता। हवस् प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।